मानव सेवामा समर्पित संस्था हुकियर्स द्वारा आफ्नो 10 औं स्थापना दिवस पालन गरियो। सिलगढीको डागापुर अवस्थित मंगल माइती भवनमा आयोजित समारोहको अध्यक्षता सिलगढीका समाजसेवी तथा उद्योगी सनम गिरीले गरेका थिए। उक्त समारोहमा मुख्य अतिथिका रूपमा सिलगढी देवकोटा संघका अध्यक्ष तथा आयकर विभागीय निर्देशक मिलन रुचाल उपस्थित थिए। क्रमशः सिलगढी अनि अन्य ठाउँका धेरै संघ संस्थाका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। समारोहको थालनीमा मणिपुरमा ज्यान गुमाउने सैनिकहरूको चिर आत्मिक शान्तिको लागि 2 मिनटको मौनता धारण गरियो। संस्थापक एरोन योन्जनको नेतृत्वमा हुकियर्सले 10 वर्ष अघि सड़कमा जीवन बिताउने मानिसहरूको सेवाको थालनी गर्दा यसको साथमा कोही थिएन, तर अहिलेसम्म 13 वटा शाखाहरू गठनले यो संस्थालाई सबैले माया गरेको वक्तव्य पदाधिकारीहरू लगायत कार्यक्रममा उपस्थित व्यक्तित्वहरूले के भने सुनाऊ। विशेष गरी आजको दिन 26 जुलाई 2022 अनि आजको यो दिन भन्दाखेरि 10 वर्ष अगाडि अर्थात् 26 जुलाई 2012 एउटा सानो संस्था एउटा सानो 2-4 जना युवा केटाहरूबाट अथवा केटीहरूबाट एउटा झुन्डको सुरु भयो, जुन झुन्डले चाहिँ सडकमा बस्ने असहायहरूलाई स्ट्रिट स्लिपर्सहरूलाई हामी भन्छौँ, सडकमा सुत्ने होमलेस मान्छेहरूलाई उनीहरूलाई केही गरौँ न भन्ने एउटा सोचको साथ सुरु गरिएको थियो आजभन्दा ठ्याक्कै 10 वर्ष अगाडि। अनि त्यही पहललाई पछिबाट त्यो झुन्डलाई हुकियर्स भनेर त्यो झुन्डको नामकरण गऱ्यौँ हामीले, त्यसलाई हुकियर्स भनेर चिनिन्छ ल अब भन्ने खालको। त्यस पछाडि समाजमा धेरैवटा क्षेत्रहरूमा समाजको डिफ्रेन्ट डिफ्रेन्ट भागहरूमा जहाँ चाहिँ हामी इङ्ग्लिसमा भन्ने गर्छौँ फरगोटन साइड अफ आवर सोसाइटी भनेर, समाजभित्रको बिर्सिएको भुलिपठाएको पार्टहरू जुन जुन छ त्यो पार्टहरूमा पुग्ने यो टिमले प्रयास गर्यो। त्यस पश्चात आजसम्म 10 वर्षमा हामीले लगभग 14 वटा शाखाहरू खोलेर कालिम्पोङबाट सुरु भएको तर 14 वटा शाखा अनि 13 वटा देशमा हुकियर्स फिजिसकेको छ। अनि यो संस्थाको आजको दिन चाहिँ स्थापना दिवस अर्थात् फाउन्डेसन डे इस्टाब्लिसमेन्ट डे भएको कारणले गर्दाखेरि आज हामी यहाँ सिलगढीको मङ्गल माइतीमा दागापुरमा हाम्रो स्थापनाको 10 औं वर्षगाँठ मनाउन लागिराखेका छौँ। अनि हामी एकदमै एक्साइटेड छौँ कि हामीले दुःखमा सुखमा तलमाथि आरोह अवरोह देखेर भनौँ हामीले हाम्रो सेवा यात्राको 10 वर्ष पार गरेछौँ। अनि यही खुसीमा चाहिँ हाम्रो सिलगढीको तमाम शुभचिन्तकहरू आफन्तगणहरू शुभचिन्तक सपोर्टर्सहरू होइन साथीभाइहरूसँग मिलेर सानो एकदमै सानो सेलिब्रेसन गर्ने कि भन्ने सोचमा आज हामी मङ्गल माइतीको यो भवनभित्र छौँ। र कस्तो प्रकारले कार्यक्रम गर्नुहुँदैछ, मतलब सांस्कृतिक कार्यक्रम सम्वर्धना हजुर हजुर यसमा के हुन्छ भने एउटा सानो सेलिब्रेसन भनेपछि अभियसली त्यहाँनिर केही नाचगान होला होइन, सांस्कृतिक गीतहरू होला, गानाहरू होला। त्यस पश्चात पनि हामीले समाजभित्र रहेर आफ्नो जीवनबाट सोसाइटीलाई कन्ट्रिब्युसन जुन योगदान दिएको छ त्यस्ताहरूलाई अर्गनाइजेसन भनौँ या इन्डिभिजुअल पर्सन्सहरूलाई चाहिँ हाम्रो तर्फबाट एउटा प्रोत्साहन स्वरूप एप्रिसिएसन एप्रिसिएट गर्ने प्रयासमा हामी छौँ। अनि आज ती अर्गनाइजेसन्सहरूलाई हामी उहाँलाई तपाईँहरूले समाजमा गर्नुभएको योगदानको कदर गर्दै उहाँलाई हामी एप्रिसिएट गर्न चाहन्छौँ। अनि अभियसली नाचगाना अनि हामी 10 औं वर्षको उपलक्ष्यमा म आफै पनि यो हुकियर्स कसरी सुरु भयो अनि आज के छ भन्ने कुरामा विस्तृत जानकारी गराउनेछु। हजुरको भनाइअनुसार हजुरको 14 वटा जग्गामा यो ब्रान्चेस छ, कुन कुन ठाउँ र कतिजनाको मेम्बरसिप रहेको छ यस विषयमा पनि जानकारी दिनुहोस्। हुकियर्समा 4,228 जना मेम्बर्सहरू छ यो 10 वर्षमा हाम्रो भोलिन्टियर्स, अनि पहाडकै सबैभन्दा ठुलो संस्था हो तपाईँलाई थाहा भयो कि भएन है। आज म जानकारी प्राउडली खुसी साथ भन्छु, पहाडमै जन्मिएको संस्था चाहिँ हामीभन्दा ठुलो अरू कुनै पनि छैन, अर्थात् हामीभन्दा ठुलो अर्गनाइजेसन भनेको रोटरी लायन्स वर्ल्ड भिजनहरू छ, उनीहरू सबै बाहिरको अर्गनाइजेसनहरू, तर पहाडमै जन्मिएको संस्थामा चाहिँ एउटा बृहत् अर्गनाइजेसनको रूपमा हामीलाई लिन्छ, किनभने 4,228 जना भोलिन्टियर्सहरू हामीसँग छ अनि 14 वटा शाखाहरू छ यसको, 14 वटा नभनौँ 13 वटा शाखा छ, कालिम्पोङसँग चाहिँ 14 वटा छ, सबै पहाडको प्रायः सबै ठाउँमा यो सिलगढी भयो, गोरुबथान, दार्जिलिङ, खरसाङ, मिरिक, मङ्पू, लाटपञ्चर, सिटोङ, यस्तो ठाउँहरूमा सिक्किमको पाक्योङ, गान्तोक, सिङताम गरेर चाहिँ 14 वटा चाहिँ कालिम्पोङसँग चाहिँ हाम्रो शाखाहरू छ अनि भोलिन्टियर्सहरू 4,228 जना मेम्बर्सहरू चाहिँ हामीसँग आजसम्म जोडिएको छ। पहाड बाहेक अरू जग्गाहरू हजुर अहिलेलाई चाहिँ पहाड बाहेक नर्थ बेङ्गल सिक्किम बाहेक अन्य ठाउँमा शाखा नै भनेर चाहिँ छैन।
कुनै त्यस्तो शाखा चाहिँ छैन। यतिका दिनहरूसम्म आइपुग्दा है यसको हुकर्सलाई आम नागरिकको तर्फबाट कस्तो प्रतिक्रियाहरू आइरहेको छ? त्यस्ता के थियो भने नि 2012 जब म आफै मेरो टिम सानो टिमलाई लिएर स्ट्रिटमा म जब निक्लेँ त्यो अनौठो काम थियो नि। सडकमा त्यस बेला कसैले पनि उनीहरूको नङ काटिदिने, कपाल काटिदिने, मैला भइसकेको जुम्राइसरी भइसकेको कपाल काटिदिने अथवा नग्न अवस्थामा रहेको स्ट्रिटमा बस्ने होमलेस मान्छेहरूको कपडा लगाइदिने त्यस्तो त्यो चलन पनि थिएन। अथवा मान्छे डराउँथ्यो, घिनाउँथ्यो, लजाउँथ्यो, कतिचोटि हामीले आँखा बन्द गरेर हिँड्नुपर्ने अवस्था थियो। अब त्यस्तो बेला चाहिँ यो टिम त्यति बेला निक्लिँदा एउटा नयाँ कुरा भएको थियो। अनि फेरि के हो भने म अहिले मेरो स्पिचमा पनि भनौँला, त्यस बेला सामाजिक सङ्गठनहरूमा एउटा भोलिन्टियर सोसियल भोलिन्टियर अर्गनाइजेसन थिएन। मतलब कोही पनि एनी वान क्यान जोइन भनेर छोडिदिउँ नि त, हामीले त युथहरू जोइन गर्ने क्या, त्यस्तो अर्गनाइजेसन थिएन। हामीले बुझेको थियौँ कि समाजसेवा भनेको चाहिँ रिटायर हुनुपर्छ, धनी हुनुपर्छ, पुरा पढेको हुनुपर्छ, अनि चाहिँ समाजसेवा गर्नुसक्छ। तर होइन, केटाकेटीहरूले पनि समाजमा फिल्डमा निक्लेर गर्नुसक्छ भन्ने त्यो गर्दाखेरि चाहिँ बुझ्दा मान्छेहरू धेरै जोडियो। अनि हजुरको क्वेसन जुन थियो, कसरी चाहिँ लिइरहेको छ समाजले भन्दाखेरि, एकदमै बेसी रुचाएको, त्यो नौलो काम भएर पनि हुनसक्छ, धेरैजनाको माया पाएको, त्यसै कारणले 10 वर्ष टिकेको। किनभने हाम्रो ठाउँहरूमा एनजिओजहरूलाई सस्टेन गर्नु धेरै गाह्रो छ। मेट्रोपोलिटन सिटिजहरूको एनजिओज र हाम्रो एनजिओजमा धेरै फरक पर्छ। हामीले स्पोन्सर पाउँदैनौँ, होइन, हाम्रो लागि ठुल्ठुलो त्यस्तो खालको प्रायोजन हुँदैन, न त सरकारले नै एनजिओ दर्पणभित्रै अथवा नीति आयोगमै यसलाई हामीले रेजिस्टर गर्छौँ भने पनि जुन ठुलो ठुलो सिटी, भारतको अन्य ठुलो ठुलो सिटिजहरूमा एनजिओजले पाउने फेसिलिटिज पाउँछ, त्यो फेसिलिटिज हाम्रो ठाउँमा पाउँदैन। तर अब किन 10 वर्षसम्म यसरी सुचारु रूपले विभिन्न ठाउँहरूमा काम गर्दै हुकेस चल्यो भन्दाखेरि चाहिँ स्पेसली हजुरहरू मार्फत नै धेरैजना मान्छेहरूले हाम्रो काम देखेको छ, होइन, हजुरहरू मार्फत नै हाम्रो कामको बारेमा बुझेको छ। यो बुझेपछि उनीहरूले मलाई हामीलाई गरेको माया अनि एउटा फर्स्ट कुरो विश्वास, यो संस्थाले राम्रो काम गर्छ भन्ने त्यो जुन भरोसा छ, सबैजनाले सपोर्ट गरेको कारणले गर्दा नै यो 10 वर्ष चाहिँ हामीले देखेका छौँ भनौँ न। आजको दिन यो 10 वर्षसम्म कस्तो माया लाग्दो मान्छेहरू पनि, होइन, सानो सानो कन्तुरहरू राखेर, प्लास्टिकको कन्तुरहरू राखेर अथवा आफूले सानो अलिकति कसैले दिएको पैसा, यो चाहिँ म हुकेसलाई दिन्छु भन्नेसँग पनि हामीसँग रेकर्ड छ, त्यस्तो मान्छेदेखिको लिएर जम्मै जो जो आजको 10 वर्षसम्म हामीसँग जोडिए, उनीहरूले कस्तो प्रकारले सपोर्ट गरे हामीलाई थाहा छैन, होइन, तर माया हामीले धेरै पाएका छौँ। म एकदमै हृदयभित्रबाट नै यसको कृतज्ञता अर्पण गर्न चाहन्छु जम्मै सहयोगीहरूलाई, उहाँहरूको लभ, उहाँहरूको ट्रस्ट, उहाँहरूको बिलिफको कारणले गर्दाखेरि नै हामी यहाँ छौँ। वास्तवमा हामी के भन्छौँ भने हामी धेरैचोटि माध्यम मात्रै, हाम्रो हात चल्छ, तर त्यो हातलाई चलाउनुको लागि पछाडि कसैको केही न केही हुन्छ नि त। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई म आजको दिन त बिर्सिनै सक्दिनँ, कसरी बिर्सिन सक्छु, जम्मै सपोर्ट। सानो सानो कुरा, कतिले हामीलाई पुरानो खाता किताब धरि हामी कलेक्ट गर्छौँ, त्यस्तो स्कुलमा नचाहिने खाता किताबहरू दिएर सपोर्ट गर्छ, होइन, त्यस्तो सानो सानो कुरादेखिको लिएर जम्मै सहयोग गर्नेलाई हामी आजको विशेष यो 10 वर्ष घाटको शुभ उपलक्ष्यमा टिमको तर्फबाट, म टिमको गोठालाको हैसियतमा म सबैजनालाई धन्यवाद भन्न चाहन्छु। आजको यो कार्यक्रममा जो सत हुन्छ नि, जो साँचो सेवा हुन्छ नि, यो सेवा गर्नेहरूलाई हामी नमस्कार र नमन गर्नु आएको। उहाँको कार्य हेरेर ल्याउँदाखेरि मलाई त लाग्छ मदर थेरेजाको ग्रुप जस्तो लाग्छ। अनि सेवा कति जरुरी रहेछ र कम्प्यासन हुनु कति जरुरी रहेछ, त्यो हामी सबैलाई एउटा अनुभव गराउँदैछन् हुकेसले। नमस्कार, म राम छेत्री, सेक्रेटरी मङ्गल माइती समिति। हुकेस एकदमै असल एउटा संस्था हो, जसरी सिलगढीमा भानुभक्त समितिले जुन पाराले बिचबिचमा तपाईँको मेडिकल क्याम्पहरू लगाएर अनि तपाईँको आई चेकअप क्याम्पहरू लगाएर विभिन्न मानिसहरूको सेवा गरिरहेको छ, त्यस्तै प्रकारले हुकेसले पनि अहिले जस्तो हाम्रो जो चाहिँ एकदमै तपाईँको पीडितहरू छन् उनीहरूलाई लगेर उनीहरूलाई केयर गर्ने, उनीहरूलाई लगेर एउटा वृद्ध आश्रम पनि उहाँहरूले एउटा चलाउनु हुँदैछ। यो चाहिँ एउटा तपाईँको अनएडेड, गभर्मेन्टकोबाट अनएडेड एउटा संस्था रहेछ। मैले भर्खरै यसको बारेमा सुने अनि फेसबुकहरूतिर पनि हेरेँ, उनीहरूले एकदमै असल काम गरिरहेको छ, शुभकामना छ आगामी दिनमा पनि उनीहरूले अझै राम्रो काम गरेर जाओस्,
अनि त्यही शुभेच्छा वार्ता म दिन चाहन्छु यहाँबाट। धन्यवाद। र आज हाम्रो हुक्यारको जुन 10 वर्ष लागिरहेको छ, 10 वर्ष उहाँहरूको 2012 उहाँहरूले स्थापित गर्नुभएको हो, त्यो हामीलाई नै भानुभक्त सबैजना निकै थाहा छ है। र आज 10 वर्ष भइरहेछ, आज फाउन्डेसन डे उहाँहरूले मनाइरहेको छ र उहाँहरूले 10 वर्षमा धेरै सामाजिक कार्यहरू हाम्रो चेली दिदीबहिनीहरूले हुक्यारका पदेकादी दिदीबहिनीहरूले गर्दै आइरहेको छ। गरिब नानीहरूलाई भयो, बुढी आमाहरूलाई, सबैलाई उहाँहरूले 10 वर्षदेखिको उहाँहरूले सहयोग गर्दै आइरहेको छ। गरिब बच्चाहरूलाई उहाँले सोसल एक्टिभिटी 10 वर्षमा निकै न उहाँहरूले गर्दै आएको छ। उहाँलाई आज यो फाउन्डेसन डेमा हामीलाई नि भानुभक्त सबैलाई निम्तो दिनुभएको थियो र यसमा हामीहरू आइपुगेको छौँ है। तर आजको यो फाउन्डेसन डेमा आज 26 जुलाईको दिन उहाँहरूलाई, सम्पूर्ण उहाँको परिवारलाई म भानुभक्त समितिबाट शुभेच्छा शुभकामना दिन चाहन्छु र फर्दर दिनहरू पनि यस्तै आज फुलेर जाओस् भन्ने म यही कामना गर्दछु। अशोक पोखरेल, हु केयर सिलगढी ब्रान्चको फाउन्डर कोअर्डिनेटर र तपाईँहरू सबै मिडियाकर्मीहरूलाई आज 10 हु केयर्सको स्थापना दिवस हामी यहाँ सिलगढी मङ्गल माइतीमा मनाइरहेको छौँ र यहाँ तपाईँहरू सबैलाई स्वागत जनाउन चाहन्छु। र विशेष गरेर आजको यस प्रोग्राममा हाम्रा मुख्य अतिथि इन्कम ट्याक्स विभागका हाम्रा मिलन रुचाल सर उहाँ मुख्य अतिथिको रूपमा हुनुहुन्छ र विशिष्ट अतिथिको रूपमा हाम्रो समाजसेवी तथा एकजना बिजनेसम्यान सनम गिरी सर उहाँ पनि आइसक्नुभयो र अन्य अन्य अतिथिहरू पनि अहिले सबैजना भेला भइसक्नुभयो र विशिष्ट सबै जग्गाबाट आमन्त्रित समाजसेवी विशेष व्यक्तिगणहरू पनि सबैजना यहाँ आमन्त्रित जो हुनुहुन्थ्यो हाम्रो यस प्रोग्राममा उहाँहरू पनि सबैजना आइसक्नु भएको छ र आजको हाम्रो यस प्रोग्राम अहिले अलिकति ढिलो गरी सुरु भइसकेछ र यो अब कस्तो कस्तो कार्यहरू छ आज सम्बर्द्धना जनाउने? विशेष आज हाम्रो अब यो फाउन्डेसन डे जुन छ, 10 स्थापना दिवस हु केयर्सको, धेरै सङ्घर्ष गरेर हामी 10 वर्षमा आज यहाँ पुगेको छौँ, टेक्न सकेछौँ र यहाँनिर यो कार्यक्रममा धेरैवटा सङ्घ संस्थाहरू हुनुहुन्छ जसले समाजको निम्ति योगदान दिनुभएको छ, समाजको निम्ति काम गर्नुभएको छ। विशेष गरेर यो कोरोना काल यसमा पनि उहाँहरूले आफ्नो मेम्बरहरूलाई एकदमै कोरोनाको पर्वाह नगरी उहाँहरूले खटिदिनुभयो सबैजनाले र उहाँहरूलाई हामी यहाँ आज सम्बर्द्धनाको कार्यक्रम पनि राखेका छौँ। सम्बर्द्धना हाम्रो 3 चरणमा राखेका छौँ। मोटामोटी हाम्रो 40 समाजसेवी बेसी जस्तो हाम्रो समाजसेवी संस्थाहरू नै छन्। यसमा कतिपय इन्डिभिजुअलहरू उहाँहरूलाई पनि हामीले सम्बर्द्धना कार्यक्रम राखेका छौँ। मम, मा या आमा, ये शब्द सुनने में कितना छोटा लगता है, पर एक औरत ही समझ सकती है कि उनकी जिंदगी में इस शब्द का क्या महत्व है। हर कपल एट वन पॉइंट ऑफ टाइम पेरेंट्स बनना चाहते हैं, पर कभी कभी उनकी ये इच्छा पूरी नहीं हो पाती है। पर जहां बाधाएं हैं वहां उनका सलूशन भी है। तो इसी सलूशन के साथ मैं डॉक्टर यामिनी अग्रवाल, आपकी फर्टिलिटी कंसल्टेंट, हमेशा आपके साथ हूँ। तो लेट अस ऑल फाइट इन फर्टिलिटी टूगेदर बिकॉज एवरी वुमन डिजर्व टू बी अ मदर। थैंक यू।